पूर्ण खोप जिला घोषणा भई दादुरा संक्रमण मुक्त जिला घोषणा भएको बाँकेमा दादुरा संक्रमणले भयावह रूप लिन थालेको छ। नेपालगञ्ज आसपासका स्थानीय तहमा एक सातामा संक्रमण दर 3 गुणाले बढेको छ। हालसम्म 36 जनामा संक्रमण पुष्टि भइसके पनि रोकथामका लागि सरकारी स्तरबाट कुनै पहल हुन सकेको छैन। गत बुधबार दादुरा संक्रमणका कारण बाँकेको नेपालगञ्जमा 2.5 वर्षका बालकको मृत्यु भयो। गत शनिबार 5 जनाबाट नमुना संकलन गरेर परीक्षणका लागि काठमाडौँ पठाइएका मध्ये एकै परिवारका 4 बालबालिकामा दादुरा पुष्टि भएको थियो। दादुरा संक्रमण फैलिँदै जान थालेपछि अहिले जनमानसमा त्रास देखिएको छ। संक्रमणको दर बढे पनि घरमै रोग लुकाउने गरेकाले उपचारमा समस्या देखिएको जनस्वास्थ्य कार्यालय बाँकेको भनाइ छ। एक महिनाको ड्युरेसनमा चाहिँ 5 वटा केस देखियो भने कुनै पनि लोकालिटीमा त्यसलाई चाहिँ हामी आउटब्रेक भइसक्यो भनेर चाहिँ जब हामीलाई सूचना भयो हामी पनि त्यसमा प्रत्यक्ष रूपमा चाहिँ घरभेट गर्न गयौं र भिटामिन ए बोकेर गयौं र त्यहाँ जाँदाखेरि चाहिँ बच्चाहरूले चाहिँ लुकाउने टेन्डेन्सी बच्चाहरूले चाहिँ देखाउने नै खोज्नु भएन। माइत गाछ इन्डिया गाछ कता गाछ भनेर तर वास्तवमा हामीले पनि अलिकति नपत्या जस्तो गरेर यसो कान चाहिँ भित्तामा टाँसेर सुन्दाखेरि बच्चाहरूभित्रै खेलेको जस्तो देखियो। भेटिसकेपछि उहाँहरूले जब एक्सपोज गर्न चाहनु भएन आफ्नो बच्चाहरूलाई चाहिँ भनेदेखि हामीले फोर्स गर्न मिलेन। जनस्वास्थ्य कार्यालयका अनुसार हालसम्म 36 जनामा दादुरा संक्रमण देखिएको छ। बुधबार मात्रै 5 वर्ष मुनिका 8 जना बालबालिकामा दादुराको संक्रमण देखिएको थियो। संक्रमणका हिसाबले उपमहानगरपालिकाको 5, 7, 8, 10, 15 र 22 नम्बर ओडा जोखिममा देखिएका छन्। दादुरा देखिएपछि विश्व स्वास्थ्य संगठन, युनिसेफ, स्वास्थ्य कार्यालय र नेपालगञ्ज उपमहानगरपालिकाको स्वास्थ्य शाखाको टोली निगरानीमा खटिँदै आएका छन्। अब अभियानकै रूपमा आजदेखि हामीले अहिले खास गरेर 5, 7 र 8 नम्बर वडामा गाउँभरि देख्यो भने त्यो वडामा चाहिँ हामी भ्याक्सिन अभियानकै रूपमा सुरु गरेका छौँ। खास गरी 9 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई सबैलाई योभन्दा पहिला खोप लगाएका र खोपै नलगाएका सबैलाई चाहिँ खोप दिएर त्यो सुनिश्चित गर्न सकिन्छ। यो गाइडलाइन अनुसार त्यो व्यवस्था गरेको छ। त्यही अनुसारले आज हामी सुरुवात गरेका छौँ। मिजल्स भाइरसका कारण हुने दादुरा छिट्टै सर्ने संक्रामक रोग हो। चाँडै महामारीको रूप लिन सक्ने यो रोग विशेष गरी 5 वर्ष मुनिका बालबालिकामा बढी देखिने चिकित्सक बताउँछन्। अब यो एकदमै संक्रामक मध्येको रोग मानिन्छ। यसलाई समाजमा एउटा पनि मिजल्सको केस देखियो भने नदेखिएका अन्य धेरै केसहरू हुन सक्ने खालको यो चाहिँ यसको चाहिँ क्यारेक्टरिस्टिकहरू हुन्छ। त्यसकारण त्यसैलाई मध्यनजर राख्दै नेपालमा उपमहानगरपालिका र यहाँको चाहिँ लोकल बडीहरूले भ्याक्सिनेसन क्याम्पेनहरू सुरु गर्न लागिसकेका छौँ। हामीहरूले र भेरी अस्पताल लगायत बालगञ्जका सबै स्वास्थ्य संस्थाहरू मिजल्सको निगरानीको लागि हामी बालबालिकाहरू जम्मा हुने खेल्ने गर्दा यो रोग सजिलै एक आपसमा सर्न सक्छ। तर रोग लागिसकेकाको उपचारमा लापरवाही र थप सजगता नअपनाउँदा दिन प्रतिदिन संक्रमणको जोखिम बढ्दै गएको छ। संक्रमणको रोकथामका लागि सरकारी स्तरबाट कुनै पनि पहल हुन सकेको छैन। समयमा सही निदान गर्न पहल नगरे 7 दिनमा नेपालगञ्जमा दादुराका बिरामीले अस्पतालमा खुट्टा राख्न नसक्ने अवस्था आउने निश्चित छ। ग्यालेक्सी फोकेका लागि नेपालगञ्जबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।